नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम संकल्पमा। म कल्पना भण्डारी। भूकम्पले अहिले पनि बेला बेलामा झस्काइरहन्छ। एक बर्खा सकेर अर्को बर्खा सुरु भइसकेको छ। लगातारको झरीले कति ठाउँमा बाढी र डुबानको खतरा पनि बढाएको छ। भूकम्प प्रभावित जिल्लाहरूमा पहिरोको खतरा उत्तिकै छ। भूकम्पमा घर भत्किएकाहरू पाल र जस्तामा झरीको रुझानमा परेका छन्। सरकारले करिब 1,00,000 घरधुरीसँग अनुदान सम्झौता गरेको छ, तर घर निर्माण गर्न आवश्यक प्रविधि जनशक्तिको अभावले भने समस्या निम्त्याइरहेको छ। अर्कोतर्फ भूकम्प अति प्रभावित जिल्लामा गाविस सचिव नहुँदा समेत समस्या भएको छ। सरकारले केही दिनमै भूकम्पबाट प्रभावित राजधानी बाहेकका बाँकी 10 जिल्लाका सबै गाविसमा गाविस सचिवहरू पठाइसक्ने तयारी गरेको बताएको छ। भूकम्पबाट प्रभावित 100 गाविसहरू अहिले पनि सचिवविहीन छन्। गाविसमा सचिव नहुँदा पुननिर्माणदेखि स्थानीय निकायको विकास निर्माणमा समेत अवरोध आएको छ। भूकम्प पीडित जनताका लागि 82 सामुदायिक आवास निर्माण कार्य पनि अघि बढेको छ, तर त्यो पनि यो बर्खामा पीडितहरूले बास पाउने आश भने गर्न सकिएको छैन। आवश्यक प्रविधिको ज्ञान नहुँदा प्रभावितहरू अस्थायी आवासको बसाइ पनि सकसपूर्ण छ। भूकम्पपछिको स्थानीयको आवाजसहितको यो सामग्री सबैभन्दा पहिले हामी प्रस्तुत गर्छौँ। भूकम्प गएको करिब 9 महिनापछि भूकम्पबाट ध्वस्त संरचनाहरूको पुननिर्माणको लागि सरकारले महाअभियानको औपचारिक सुरुवातको घोषणा गर्यो। तर अभियान सुरु भएको लामो समय भइसक्दा पनि घरबारविहीन लाखौं परिवारले स्थायी आवास निर्माण गर्न सकेका छैनन्। यो भक्तपुर जिल्लाको नगरकोट नगरपालिका स्थित परिवार टोलको दृश्य हो। यो टोलमा निर्माण भएका अधिकांश घर भूकम्पले ध्वस्त बनाएको छ। भूकम्पले घर भत्किएपछि घाम पानीबाट बस्न प्रभावितले छाप्रो र टहराको आश्रय लिएका छन्। भूकम्प गएको 1 वर्ष भइसक्दा पनि उनीहरू टहराकै बास हुनुपर्दाको पीडा यसरी पोख्छन्। छेटी त धेरै नै भोग्न पर्यो नि। अब भैँसी आल बस्या गरेर पानीमा रुझेर बन्नु पर्यो। यस्तो आपद र विपद परेर हामीलाई एउटा पाल कसैले दिएनन्। उहाँ भोट माग्ने बेला हजुर हजुर भन्छन्। आफत विपद परेर कसैले वास्तव गर्दो रहेछन्। अब यति बनाइदिन्छन्, यही पनि अलिकति राम्रो बनाए त हुन्थ्यो नि होइन। यही पनि अब ताप पानी उस सानो सानो इँटा टुक्रा यस्तो खोजेर लाउनु परेछ। हामीले सकेनौँ बल्ल बल्ल ढोका बनायौँ। अब त्यही पनि पछाडि एकचोटि घुमेर हेर्नु कस्तो छ, बल्ल बल्ल बनाएको। यही पनि समस्या परेछ। अब बस भन्छन् कसरी भनिए, पानी आएर बस्नु हुँदैन, सर्व छिर्ला भने डर। समस्या त धेरै छ हामीलाई। 1 वर्ष भइसक्यो त्यस्तो एकदमै गर्ने लायकको सहयोग के पाउनु भयो? के सहयोग आएछ त हामीलाई होइन? हामीलाई त आउँछ कि जस्तो त आस्था लागिरहेछ। अब के गर्नुहुन्छ त्यो त के भन्न सकिन्छ र होइन? अब हामीलाई त आउँछ कि नबनाउन सकिन्छ कि पाइन्छ कि जस्तो त आस्था लागिरहेछ। अब दिनुभयो बनाइदिनु भयो भने अब राम्रो गरेर बसौँला, अब दिनु भएन भने यतिकैमा नि अब काम चलाउँला होइन र? भक्तपुर त एउटा उदाहरण मात्रै हो। भूकम्पले 31 जिल्लामा असर पुर्याएको छ। त्यसमा पनि काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोकसहित 14 जिल्लामा बढी क्षति भएको छ। प्रभावित जिल्लामा करिब 5,00,000 घर पूर्ण रूपमा ध्वस्त भएका छन् र सरकारले त्यस्ता क्षति भएका घरको पुननिर्माण गर्न 2,00,000 रुपैयाँ अनुदान सहयोग गर्ने घोषणा गरेको पनि धेरै भइसक्यो। तर सहयोग नपाएकाले स्थायी आवास निर्माण गर्न नसक्दा खास गरी गरिब, विपन्न, महिला, बालबालिका, वृद्धवृद्धाले अनेकौँ समस्या भोग्न परेको छ। त्यसैले उनीहरू भनिरहेका छन्, सरकार हामीलाई स्थायी बसोबासको व्यवस्था छिट्टै मिलाऊ। अब अनि यस्तो डर लाग्छ बस्नलाई। अब हुरी आउँछ, बजास आउँछ, पानी आउँछ, जस्ता उडाउँछ कि भनेर मुटु कामेर बस्नुपर्छ। छिटो आएर छिटो चाहिँ नि बस्न पाएँ, अलि राम्रो ठाउँमा, अलि सुरक्षित ठाउँमा बस्न पाएँ हुन्थ्यो भन्ने मनमा त लागेको छ। अब उहाँहरूले के भन्नुहुन्छ, के गर्नुहुन्छ, दिनुहुन्छ कि दिनुहुन्न कि होइन, अब त्यो उहाँहरूको विचार। अब हामीले माग्न जाने होइन, खोसेर ल्याएर गर्ने होइन। हामीलाई दुःख पीडा त धेरै छ, हामीले धेरै खपेर बसेका छौँ। अब सधैँ रोएर नि भएन, सधैँ हाँसेर नि भएन हेरी। त्यही भएर अब यस्तो बालखा बच्चा छ, सानो बच्चा छ, पिर लाग्छ, कहिले रुनमुन लाग्छ होइन।
यस्तो भयो भन्ने लाग्छ, आश लाग्छ। सक्नेले जसोतसो जस्ताको सामान्य टहरा निर्माण गरेर बसिरहेका छन्। अस्थायी आवासका रूपमा बनेका यी जस्ताका घरमा बस्न उनीहरूलाई निकै शास्ति छ। अस्थायी घरहरू पनि व्यवस्थित बनिरहेका छैनन्। यसले पुरातन संस्कृति पनि ओझेल पर्दै गएको छ। भूकम्प प्रभावित क्षेत्रमा प्राविधिक सहयोग यथेष्ट पुग्न सकेको छैन, जसका कारण मानिसहरूले आफ्नै ज्ञान, स्थानीय सामग्रीको उपलब्धता र पहुँचका आधारमा यस्ता सकसपूर्ण घर निर्माण गरिरहेका छन्। सरकारी अनुदान कुरेर बसेकाहरू 14 महिनासम्म यति साँघुरो र असजिलोसँग बस्न बाध्य भएका छन्। कहिले झरीको बिरालो, कहिले चिसो सिरोटो, यस्तै दुःख खेप्न थालेको महिनौ भयो। सबै मैदान भयो थुप्रो के अनि म बुढा र बुढी छौँ। अब त्यो घरलाई स्याहार समार गरेर माटो मिल्काउनु नै सकेको छैन, जग त्यसै बाँकी रह्यो। भूकम्पले पुर्याएको क्षति ठुलो छ। सरकार एक्लैको प्रयासले यो क्षति तत्कालै सामान्यकरण गर्न सजिलो पक्कै छैन। तर यसो भनिरहँदा सुरु भएको वर्षा मौसमले घरबार विहीनती भूकम्प प्रभावितलाई पारिरहेको समस्या समाधान गर्न तत्काल विकल्प थाल्न जरुरी छ। यसमा भूकम्प लगत्तै उद्धार र राहत कार्यमा विभिन्न सङ्घ संस्था र नागरिक स्तरबाट भएको तत्परता जस्तै भूमिकाले पनि थप सहयोग मिल्न सक्छ। भूकम्पपछि पनि गाउँ सहरमा घर तथा संरचना निर्माणको क्रम चलिरहेको छ। भूकम्पले सबैको आँखा खोलिदिएको छ यसपटक। तर समयको अन्तरालसँगै भूकम्पको पीडा अनि पाठ पनि बिर्सने हो कि भन्ने चिन्ता पनि उत्तिकै छ। अहिले स्थानीयले आफ्नै ढङ्गले बनाइरहेका घरहरू पनि आवश्यक प्रविधि र ज्ञान नहुँदा बस्नको लागि सहज छैन। भूकम्प प्रभावित क्षेत्रमा बनिरहेका घरहरू अनि कस्ता घर भूकम्प प्रतिरोधी, सुरक्षित र सहज बन्न सक्छ त, यसै विषयमा केन्द्रित रहेर हामीले भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका उप कार्यकारी निर्देशक डाक्टर रमेश गुरागाईसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको यो कुराकानी। भूकम्प गएको 14 महिना भइसकेको छ। अब यसबिचमा विभिन्न अस्थायी किसिमका घरहरू पनि बने, केहीले चाहिँ स्थायी किसिमका घरहरू पनि बनिरहेका छन्। भूकम्प प्रभावित क्षेत्रमा यहाँहरूले काम गरिरहँदाखेरि चाहिँ अहिले पछिल्लो समय कस्ता घरहरू बनिरहेको पाउनु भएको छ यहाँले? अब अहिले केही घरहरू यसरी बनाउनुपर्छ भन्ने त छ, तर हामी हेर्दाखेरि गाउँमा जाँदाखेरि चाहिँ मान्छेलाई जस्तो बनाउने हो आफ्नै तरिकाले आफ्नै हिसाबले चाहिँ बनाइराखेको पाइन्छ धेरैजसो ठाउँमा। जस्ताकै घरहरू अधिकांश ठाउँमा देखिन्छ। केही ठाउँहरूमा हामी गएको ठाउँमा के देखियो भन्दाखेरि वास्तवमा चाहिँ यो ढुङ्गा माटोले बनाउन सकिँदैन होला, बलियो हुँदैन होला भन्ने कुरालाई विचार गरेर पुरै जस्तै जस्ताले भरसक चाहिँ जस्ताकै यो चाहिँ भनौँ न वरिपरि बेरा पनि जस्ताको, ढोका पनि जस्ता, ढोका पनि जस्ताको, त्यस पछाडि छाना पनि जस्ताको, र त्यस पछाडि चाहिँ यो फलामको डन्डी यो पाइपहरू प्रयोग गरेर त्यसरी बनाएको धेरै पाइयो। जुन चाहिँ बस्दाखेरि अब गर्मीमा पनि बस्न सकिँदैन, गर्मीले गर्दाखेरि जाडोमा पनि धेरै चिसो हुन्छ, त्यो कुनै पनि हिसाबले आरामदायी छैन। तर डरले गर्दाखेरि र अझ त्यसमा पनि कसरी बनाउने भन्ने कुरा थाहा नपाएको कारणले गर्दाखेरि चाहिँ त्यस्ता घरहरू बनिरहेको पाइन्छ धेरै ठाउँमा। कसरी बनाउने भन्ने थाहा नपाएर त्यस्ता घरहरू बनाइरहेका छन् यहाँले भनिरहँदाखेरि, सरकारले 1400 इन्जिनियरहरूलाई भर्खरै यो भूकम्प प्रभावित क्षेत्रमा प्राविधिक सल्लाह दिन भनेर खटाएको पनि छ। के प्राविधिक जनशक्ति नपुगेर हो कि के भएर हो त? हाम्रो सन्दर्भमा यति धेरै टेक्निकल मान्छेहरूलाई लिएर, प्राविधिक मान्छेहरूलाई लिएर सबैलाई प्राविधिक सहयोग पुर्याउनु पर्छ भन्ने गर्नु नै ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ पोजिटिभ कुरा हो, त्यो राम्रो कुरा हो। तर आफैमा उहाँहरूलाई तालिम दिँदाखेरि जम्मा जम्मी 2 दिनको मात्रै तालिम दिएर पठाइएको छ अहिले। त्यस कारणले गर्दाखेरि मोटामोटी यसो होला भन्ने कुरा त थाहा छ, तर उहाँहरूलाई थप तालिमको आवश्यकता छ। जो इन्जिनियरहरू फिल्डमा जानुभएको छ उहाँहरूलाई पनि थप तालिमको आवश्यकता छ, ताकि एकजनाले एक थोक, अर्कोले अर्को थोक होइन कि सबैले जे भन्ने हो त्यो कुरा चाहिँ एउटै एउटै कुरा चाहिँ जाओस्। त्यस पछाडि यस्ता खालका विभिन्न समस्याहरू अहिले मात्रै होइन, हेर्नुहोस् यो चाहिँ पछाडि पनि आउँछन्। अहिलेलाई चाहिँ यो जस्तै जस्ताकै घर बनाउँदाखेरि पनि त कसरी बलियो बनाउने, कसरी आरामदायी बनाउने बताउन सकिन्छ, गर्न सकिन्थ्यो।
होला तर त्यो कुरा त सबै हामीले अहिले गर्न भ्याएका छैनौँ गर्न सकेका छैनौँ त्यसैले गर्दाखेरि जे जे त्यस्तो खालको चाहिँ फिल्डमा जे समस्याहरू आउँछन् स्थानीय स्तरमा ती समस्याहरूलाई पनि कसरी समाधान गर्दै जाने कसरी राम्रो गराउँदै जाने भन्ने कुरा त यो कन्टिन्युस काम हो त्यस कारण यो चाहिँ पुनर्निर्माण नसिद्धिन्जेलसम्म यस्ता खालका समस्याहरू आइरहन्छन् तर समग्रमा अझै पनि हामीले त्यसरी चाहिँ सबै घर घरमा पुगेर प्राविधिक सहयोग पुर्याउन सकेको चाहिँ छैन अहिले अहिले गाउँघरमा जस्तो जस्ताका घरहरू बनिरहेका छन् अस्थायी किसिमका घरहरू मान्छेलाई त्यो जाडो महिनामा पनि एकदमै चिसो हुन्छ बर्खामा पनि त्यसमा पानी चुहिने समस्या हुन्छ कतिपय ठाउँमा त हावा लाग्दाखेरि खाना नै पकाइँदैन पकाउन सकिँदैन भन्ने अवस्थामा पनि मानिसहरू बसिरहेका छन् यो पुनर्निर्माणमा यति व्यापकता ल्याउँदा ल्याउँदै पनि किन यति ढिलाइ भइरहेको छ पुनर्निर्माण आफैमा त हाम्रो अनुभवमा अरू मुलुकहरूमा भएको उसमा पनि हेर्दाखेरि यो चाहिँ अलिकति लामो समय लाग्छ नै त्यस कारणले गर्दाखेरि यत्रो धेरै घरहरू एकैपल्ट एकै वर्षमा सबै बनाएर सकिन्थ्यो भन्ने कुरा त वास्तवमा कसैले कल्पना पहिला गरेको पनि थिएन र त्यो हुनसक्ने पनि कुरा होइन तर केही समयसम्म अलिकति राम्ररी बस्ने ठाउँ त्यसमा दुःख पक्का हुन्छ तर त्यसरी हुँदाहुँदै पनि जुन घर लामो समयको लागि प्रयोग गर्नको लागि बनाइन्छ अब आगामी 50 वर्ष 30 वर्ष 40 वर्षको लागि बनाइन्छ त्यस्ता घरहरू बनाउँदाखेरि चाहिँ विशेष सुरक्षाको कुराहरूलाई विचार गर्नुपर्छ भन्ने कुरा हो जस्तो यहाँ आफै अब भूकम्प प्रतिरोधी घर कसरी बनाउने भन्नेमा नै यहाँले विद्यावारिधी गर्नुभएको छ भूकम्पकै क्षेत्रमा भनेपछि अहिले नेपालमा बनिरहेका यी जस्ताका घरहरू पनि जति छन् यसलाई पनि त भूकम्प प्रतिरोधी बनाउन सकिन्थ्यो होला नि त अस्थायी घरहरूलाई गर्दाखेरि बढ्दा भूकम्पभन्दा पनि जस्ताको घरहरूमा चाहिँ हावाहुरीले नउडाओस् भन्ने चाहिँ मुख्य समस्या हो मान्छेलाई बस्न कम्फर्टेबल होस् कम्फर्टेबल कसरी गराउने भन्ने कुरा आरामदायी कसरी बनाउने भन्ने कुरा प्रमुख हो भुइँचालोको भन्दा पनि तर भुइँचालो आफैको लागि पनि त्यसमा अथवा हावाहुरीको लागि पनि राम्रो बनाउने जुन घर छ त्यसले भुइँचालोलाई पनि थ्याङ्नलाई मद्दत गर्छ त्यसैले गर्दाखेरि त्यस्तै खालको घरहरू बनाउँदाखेरि पनि त्यसमा कम्तीमा छड्के डन्डीहरू अथवा फलामको कुराहरू चाहिँ राख्ने त्योसँग राम्रोसँग बोल्टहरू कस्ने त्यसबाट त्यसरी बनाउँदाखेरि भित्रपट्टि चाहिँ अरू थप यो चाहिँ आरामदायी हुने कुराहरू त्यसमा चाहिँ राख्ने त्यसमा चाहिँ भनौँ न त्यसमा इन्सुलेसनको त्यसमा चाहिँ तातो चिसोहरू चाहिँ कमभित्र जाओस् भन्ने कुराहरू राख्ने गर्न सकिन्थ्यो गर्न सकिन्छ तर त्यो मतलब हाम्रो संस्कृतिको हिसाबले त्यहाँ पाउने निर्माण सामग्रीको हिसाबले त्यस पछाडि त्यसको चाहिँ ड्युरेबिलिटीको हिसाबले कम्फर्टको हिसाबले कुनै पनि हिसाबले त्यो चाहिँ एकदमै यस्तै बनाउनुपर्छ है भन्ने रिकमेन्ड गर्ने खालको त्यो मोडल चाहिँ होइन तर समस्या के मात्रै हो भन्दाखेरि जस्तै अब बलियो भनेको त गाउँमा कस्तो हुन्छ भन्दाखेरि राम्रोसँग प्राविधिक सहयोग पुर्याउन नसक्दाखेरि कुनै एकजना मान्छेले यसो गरेपछि सुरक्षित भइहाल्छ नि भन्ने आफ्नै लजिक लगाएर गाउँमा एउटा एकजनाले बनाउँछ एकजनाले बनाएपछि त अरूले पनि त्यस्तै बनाउनु पर्ने रहेछ भनेर चाहिँ कपी गर्दै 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 त्यसरी बन्ने हो हामीले देख्दाखेरि त्यसरी बनेको पाइन्छ र त्यो बनाइसकेपछि अझ मान्छेमा कस्तो हुँदो रहेछ नि आफूले बनाइसकेपछि त आफ्नो कुरालाई त माथि राख्नु पऱ्यो र त्यसरी बनाउने पनि फेरि थोरै खर्च गरेर यो चाहिँ अस्थायी घरको मैले कुरा गरेँ होइन अस्थायी घरमा त त्यसरी गरी जस्ताकैले नै बनाउनु पर्ने हो बनाउनु अहिले प्र्याक्टिकल्ली व्यावहारिक हिसाबले अरू सम्भव छैन तर स्थायी घरै त्यसरी बनाउँदाखेरि चाहिँ के हुन्छ भने त्यसरी बनाइसकेको मान्छेले चाहिँ जोसँग अलिकति आर्थिक हैसियत पनि राम्रो थियो 5-7 लाख रुपियाँ खर्च गरेर बनाएको छ त्यस्तो 8-10 लाख खर्च गरेर बनाएको छ होइन भनेपछि धेरै खर्च गरेर बनाइसकेको हुनाले यो नै राम्रो हो भन्ने कुरा चाहिँ त्यस पछाडि त्यसरी बनाउने मान्छेहरूले चाहिँ त्यसरी भन्नुहुँदो रहेछ कि गाउँमा त्यसो गर्दाखेरि त त्यो चाहिँ जुन नराम्रो मोडल जुन हो त्यही नै सबैतिर व्यापक हुँदै जाने हो त्यो भनेको हाम्रो कमजोरी हो त्यो भनेको प्राविधिक हिसाबले हामीले सबैलाई राम्रोसँग बताउन नसकेको हो अहिले पनि गाउँमा जस्तो जस्ताका घरहरू गाउँघरमा जाने हो भने चाहिँ तपाईँले घर कतिको बलियो बनाउनु भएको छ भनेर हामीले सोध्यौँ भने उहाँहरू के भन्नुहुन्छ ढुङ्गा माटोको घर भुइँचालोले त लडाइहाल्छ नि कहाँ सकिन्छ र ढुङ्गा माटोले पनि भुइँचालो प्रतिरोधी घर बनाउन त भनेर भन्नुहुन्छ उहाँहरू त्यस्तो हो ढुङ्गा माटोको घर पनि भूकम्पबाट नढल्ने बनाउन सकिन्छ कि सकिँदैन भन्ने नै बुझाउन सकिएको छ त्यो सही कुरा हो जस्तै चाहिँ ढुङ्गा माटोकै घर पनि भुइँचालो ठुलो भुइँचालो आउँदा पनि थाम्ने बनाउन सकिन्छ भन्ने कुरा बताउन नसकेको सबैलाई बुझाउन नसकेको कुरा साँचो हो त्यसै कारणले गर्दाखेरि त्यस्ता विभिन्न खालका अरू यो चाहिँ आरामदायी नहुने खालका घरहरू जुन छन् ती बनिराखेका हुन् तर सँगसँगै हामीले बताउनु पर्ने के हो भन्दाखेरि ढुङ्गा माटो र काठै प्रयोग गरेर जस्तै चाहिँ पिलरवाला अथवा पुरै सिमेन्टीले बनाएको त्यसमा पनि डन्डीहरू प्रयोग गरेर बनाएको घर जति सुरक्षित हुन्थ्यो त्यति नै सुरक्षित बनाउन चाहिँ सकिँदैन फेरि त्यो कुरा पनि त फेरि सँगसँगै भन्नु पऱ्यो नि त होइन तर यसपालि जस्तै भनौँ न ठुलो धेरै हल्लिएको ठाउँमा जति हल्लिया थियो नि जस्तै गोर्खामा अथवा चाहिँ दोलखाको चाहिँ उसमा जति हल्लिया थियो त्यो हल्लिएको भन्दा 3 गुणा ठुलो भुइँचालो आउँदासम्म पनि नलड्ने बनाउन चाहिँ सकिन्छ ढुङ्गा माटो र काठै प्रयोग गरेर पनि हो भनिसकेपछि त धेरै ठुलो भुइँचालोको लागि पनि बलियो बनाउन सकिन्छ
त्यो कुरा चाहिँ हामीले बताउन नसक्यौँ. अब अहिले यहाँले पनि भन्नुभयो ग्रामीण क्षेत्रहरूमा अधिकांश घरहरू भत्किएका छन्, त्यहाँ प्राविधिक सहयोग पुग्न सकेको छैन, जनशक्ति पनि अभाव छ, गाविस सचिवहरूलाई त भर्खरै सरकारले पदपूर्ति गर्दैछ, भनेपछि ती ठाउँहरूमा प्राविधिकहरू पुर्याउन चाहिँ के गर्न जरुरी देख्नुहुन्छ? यो त सबै सङ्घ संस्थाहरूले मिलेर काम गर्ने, जो प्राविधिकहरू पुग्नुभएको छ उहाँहरूलाई थप तालिम दिने, र चाहिँ जुन प्राविधिक कुराहरू छन् तिनीहरूलाई सरलीकृत गरेर सबै मान्छेले बुझ्ने बनाउने, र चाहिँ फेरि गाउँ गाउँमा सबै ठाउँमा निर्माणकर्मीहरू नभइकन त घर बन्दैन. त्यस कारणले गर्दाखेरि इन्जिनियरै नभए पनि जो डकर्मीहरू छन् उहाँहरूलाई तालिम दिएर जसले घर बनाउँछ उहाँहरूलाई चाहिँ त्यो सिकाउने कुरा गर्ने. त्यो बाहेक अरू उपाय छैन. भनेपछि हामीले यो एक वर्षको अवधिमा पनि त्यति काम गरेका छैनौँ? केही पनि गरेका छौँ, प्रशस्त गरेका छौँ, थुप्रो सङ्घ संस्थाहरूले गरेका छन्, तर जति ठाउँमा पुग्नुपर्ने हो, किनभने यो त स्केलै ठुलो छ नि त. नेपालमा योभन्दा अगाडि त्यत्रो धेरै चाहिँ 6-7 लाख घरहरू एकैपल्ट बनाउनु पर्ने, यत्रा धेरै 700-800 गाविसमा एकैचोटि यति धेरै कामहरू गर्नुपर्ने त थिएन नि त त्यस्तो समस्या. त्यसैले हाम्रो पहिलादेखिको जति काम गरे पनि यत्रो ठुलो समस्यालाई एकैचोटि हामीले हल गर्न सक्ने गरी हामी तयारी भएका रहेनछौँ भन्ने कुरा देखिन्छ नि त. त्यसैले गर्दाखेरि नगरेको भन्ने होइन, अहिले भूकम्प पछाडि पनि नगरेको भन्ने होइन. विभिन्न सङ्घ संस्थाहरूले गरिराखेकै छन्, सरकारले पनि विभिन्न तालिमहरू गरिराखेकै छ, इन्जिनियरहरू खटाएको छ, सबै गरिरहेको छ. तर त्यति गर्दा गर्दै पनि समस्या नै यत्रो ठुलो छ कि त्यसलाई एकैचोटि हल गर्नलाई वास्तवमा गाह्रो भइरहेको छ. त्यो हो अहिले जस्तो गाउँघरमा जस्ताका घरहरू, जस्ताकै ढोका, जस्ताकै छानो राखेर जुन घरहरू बनिरहेका छन् नि, यी घरहरूलाई सुधार गरेर अब सरकारले दिएको अनुदानको प्रयोग गरेर उनीहरूले त्यही घरलाई मर्मत गरेर भूकम्प प्रतिरोधी घर बनाउन सक्छन्? त्यसलाई पनि मर्मत गर्न सकिन्छ, तर सबै अब घर हेरी हेरिकन हुने भयो. त्यसको लागि पनि त्यसरी बनिसकेका घरहरूलाई पनि कसरी सुरक्षित बनाउने, कसरी आरामदायी बनाउने भन्ने कुरा पनि वास्तवमा चाहिँ त्यसको आफ्नैमा निर्देशिका, त्यसको चाहिँ गाइडलाइन त्यो पनि बन्नुपर्छ. जस्तो सरकारले त डिजाइनहरू पनि दिएको छ नि होइन, कतिपय घरहरू बनाउनको निम्ति, ती डिजाइनहरू चाहिँ कतिको प्रभावकारी देख्नुहुन्छ? त्यो डिजाइन आफैमा गर्न सक्दाखेरि राम्रा छन्, तर त्यो चाहिँ सबै मान्छेले ती डिजाइनहरूलाई गर्न सक्छन् कि सक्दैनन् भन्ने मात्रै चासोको कुरा हो, र सबै ठाउँमा सबैले त्यो गर्न सक्ने अवस्था चाहिँ छैन. त्यसैले गर्दाखेरि चाहिँ वास्तवमा 2-3 कुराहरू, एउटा चाहिँ त्यो बाहेक थप अरू डिजाइनहरू गर्नुपर्नेछ, त्योतर्फ कदम पनि चालिया छ र सरकारले पनि त्यसलाई तयारी गर्ने नै भनेर भनिएको छ. त्यस कारणले गर्दाखेरि थप के मोडलहरू बनाउनुपर्छ, सरलीकृत, अझ सरल, सस्ता, सजिला, ती कुराहरू गर्नुपर्ने एकातर्फ. दोस्रो चाहिँ गाउँघरमा जसरी घरहरू बनिरहेका छन् तिनीहरूको अध्ययन गरेर ती घरलाई नै कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने कुराहरू हेर्नु पऱ्यो दोस्रो. र तेस्रो चाहिँ जुन बनिसकेका घरहरू छन् ती बनिसकेका घरलाई पनि भूकम्प प्रतिरोधी बनाउन सकिन्छ कि भन्ने तर्फबाट हेरेर त्यो अनुसारको पनि निर्देशिकाहरू तयार हुनुपर्छ. अहिले गाउँघरमा नढलेका घरहरू पनि छन् नि कतिपय, होइन, त्यो पनि त जोखिममा छ नि. त्यो पुराना घरहरू जो भूकम्प अहिलेको भूकम्पमा ढलेनन् तर जोखिमयुक्त छन्, ती घरहरूलाई चाहिँ सुधार गर्नको निम्ति चाहिँ सरकार र यहाँहरू जस्तो सरकारवालाहरूले पनि दिनुभएको देखिँदैन? त्यो अहिले पहिलो प्राथमिकतामा त्यसलाई चाहिँ नराखेकै हो. जस्तै हामीले भन्दाखेरि पनि त्यो गर्नुपर्छ भन्ने थाहा छ, गर्न सकिन्छ भन्ने थाहा छ, अगाडि बढाउन सकिँदैन, पर्छ. तर चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि, यो चाहिँ जस्तै जुन नयाँ घर बनाउनु पर्ने जुन छ नि, त्यसको चाहिँ जस्तै यस्तै यो प्राविधिक सहयोग सबै ठाउँमा पुर्याउन नसक्दाखेरि बिग्रिँदै जान सक्ने सम्भावना भयो. जुन चाहिँ पहिले बनिसकेका छन् त्यो त एक हिसाबले पहिले बिग्रिसकेका भए हो, तर चाहिँ यदि नयाँमा नै हामीले चाहिँ पहिले सुरुमै विचार दिन सक्यौँ, हामीले गाइड गर्न सक्यौँ, बताउन सक्यौँ भनेदेखि साह्रै थोरै मात्र थप खर्चमा त्यो चाहिँ भूकम्प प्रतिरोधी बनाउन सकिन्छ. बनिसकेपछि सुधार गर्ने भन्ने कुरा चाहिँ त गाह्रो कुरा हो. त्यसैले गर्दाखेरि पहिलो चोइस, पहिलो प्राथमिकता भनेको त नयाँ बन्दाखेरि कम्तीमा यो चाहिँ अब बन्ने घर स्टप इन्क्रिजिङ रिस्क हुन्छ. जति नयाँ भन्छ त्यो नयाँ बन्ने जतिलाई त इन्स्योर गर्नु पऱ्यो सबै चाहिँ सुरक्षित हुन् भनेर, त्यो नै पहिलो प्राथमिकता हो. दोस्रोमा चाहिँ के हो भन्दाखेरि बनिसकेका घरहरूलाई चाहिँ त्यो बलियो बनाउने, जस्तै अहिले पनि बनिसके तिनीहरूलाई बलियो बनाउने, पहिल्यै बनिसकेका छन् तिनीहरूलाई पनि बलियो बनाउने, बलियो बनाएको छैनन् भनेदेखि होइन. त्यस कारणले गर्दाखेरि त्यो पनि प्राथमिकता हो, तर त्यो दोस्रोमा पर्छ. किन भन्दाखेरि त्यसलाई बनाउनलाई महँगो हुन्छ. यदि त्यो चाहिँ नयाँ बनाउँदाखेरि विचार गर्न सकियो भने साह्रै नै थोरै थप खर्चमा बलियो बनाउन सकिन्छ. बनिसकेकोलाई फेरि बलियो बनाउने भन्ने कुरा चाहिँ अलिकति महँगो कुरा हो. त्यसैले गर्दाखेरि पहिलो प्राथमिकता भनेको त गल्ती नगर्ने भन्ने नै पहिलो प्राथमिकता. अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ. पुननिर्माण त एउटा बृहत् अभियान हो, यो सबैको अभियान हो, होइन. नेपाल, समग्र नेपाललाई नै सुरक्षित बनाउनुपर्छ भनेर प्रत्येक नागरिकको दायित्व हुन आउँछ यसमा. तर त्यस अनुसारको हामीले चाहिँ यो एक वर्षभन्दा बढीको अवधिमा त्यो प्रतिफल चाहिँ प्राप्त गर्न सकिरहेका छैनौँ. अब हाम्रा आगामी दिनमा हाम्रा प्राथमिकता र लक्ष्य चाहिँ कसरी अगाडि बढ्नुपर्छ? त्यो मतलब सकेकै छैनौँ भन्ने चाहिँ होइन, केही हदसम्म सकेका छौँ, तर जुन स्केलमा गर्नुपर्ने, मैले स्केलको कुरा जुन भने नि, जति मात्रामा गर्नुपर्ने त्यो मात्रा पुर्याउन नसकिएको हो.
यसमा तीन चारवटा कुराहरू सँगै लिएर जानुपर्छ जस्तो चाहिँ लाग्छ। जस्तै चाहिँ पहिलो के हो भन्दाखेरि, जस्तै चाहिँ प्राविधिक हिसाबले कस्तो घरहरू चाहिँ बलियो हुन्छ, कसरी कसरी गर्ने भन्ने कुरा त एउटै भनाइ सबैको हुनु पऱ्यो नि, त्यो भनाइमा एकरूपता ल्याउने। दोस्रो कुरा के हो भन्दाखेरि, जस्तो चाहिँ थप तालिम मार्फत, जनचेतनाका कार्यक्रमहरू मार्फत त्यो चाहिँ चेतना पनि अभिवृद्धि गर्ने। त्यो चेतना भनेको भूकम्प आउँछ भन्ने चेतना होइन कि, भूकम्प प्रतिरोधी घरहरू पनि बनाउन सकिन्छ भन्ने चेतना, त्यसमा अभिवृद्धि गर्ने र चाहिँ त्यो बनाउने मान्छेहरू चाहिँ तयार गर्ने। र तेस्रो भनेको चाहिँ जुन चाहिँ समन्वय, सङ्घ संस्थाहरू बिचको चाहिँ एकापसमा चाहिँ सद्भाव र समन्वय, एकअर्काले चाहिँ त्यो चाहिँ अप्ठ्यारो पार्ने होइन कि, जनसाहरू चाहिँ त्यसलाई चाहिँ थप सहयोग गरेर बढ्ता काम गर्न सक्ने, बढ्ता फाइदा हुन सक्ने, बढ्ता मान्छेहरूलाई चाहिँ फाइदा पुर्याउन सक्ने, त्योतर्फमा चाहिँ थप कामहरू गर्नुपर्ने। र त्यस पछाडि हाम्रो जुन चाहिँ तेस्रोमा यो गाउँघरमा जे जस्तो चाहिँ चलन छ, जे जस्तो चाहिँ निर्माण सामग्रीहरू चाहिँ उपलब्ध छन् होइन, ती कुराहरूलाई कसरी बलियो राम्रो बनाउन सकिन्छ, तिनै सामग्रीहरूलाई प्रयोग गरेर कसरी सुरक्षित बनाउन सकिन्छ भन्नेतर्फ थप कामहरू गर्नुपर्ने, यस्ता कामहरू हामीले चाहिँ सँगै लिएर जानुपर्ने देखिन्छ। निर्माणको क्रम अब सुरु हुन्छ, खास गरी अझ यो चाहिँ बर्खा पछाडि अझ झन् तीव्र गतिमा चाहिँ निर्माणको काम सुरु हुन्छ। त्यति बेलासम्ममा गर्नुपर्ने थप काम अझै छन्, सिद्धिएका छैनन्। जस्तो कि यो चाहिँ थप जुन प्राविधिकहरू छन् उनीहरूलाई सबैलाई तालिम दिइसकेका हुनु पऱ्यो त्यति बेलासम्ममा। निर्माण गर्ने मान्छेहरूलाई पनि यो समयलाई हामीले प्रयोग गरेर, जुनमा जति बेला हाम्रो चाहिँ धेरै निर्माणको कामहरू हुँदैन त्यति बेला थप तालिमहरू हामीले दिनु पऱ्यो, जनचेतनाका कार्यक्रमहरू थप हुनु पऱ्यो, टेलिभिजनबाट, रेडियोबाट, अरूबाट पनि थप कामहरू चाहिँ हुनु पऱ्यो, ताकि मान्छेहरूलाई बनाउन सकिन्छ, बनाउन सक्छौँ, यो चाहिँ स्थानीय स्तरमा निर्माण सामग्री जे उपलब्ध छ त्यसबाट पनि बलियो बनाउन सकिन्छ भन्ने कुरा चेतना पनि त्यही अनुसार चाहिँ फैलाइसकेका हुनु पऱ्यो, र चाहिँ बनाउने मान्छेहरू पनि तयार गरेका हुनु पऱ्यो। यी सबै कामहरू पनि अझै पनि बाँकी छन्। यो कामहरू गरेर र चाहिँ यो जुन बर्खा पछाडि छ त्यस बेला थुप्रो मान्छेहरूले एकैचोटि घर बनाउँदाखेरि सबै ठाउँमा यो चाहिँ प्राविधिक सहयोग पुर्याउन सक्यो भनेदेखि हामीले राम्ररी गर्न सक्छौँ, र त्यो गर्न नसकिने भन्ने छैन। नेपाललाई सुरक्षित र व्यवस्थित बनाउनुपर्छ भनेर अगाडि बढिरहँदाखेरि त्यो सपना साकार पार्ने दिशामै छौँ भन्ने लाग्छ यहाँलाई? हो त, यो जस्तै चाहिँ हामीले त अहिले अब जे जति क्षति भयो त्यसमा अब दुःख लाग्छ, तर चाहिँ त्यो सँगसँगै अहिले यो मौकालाई हामीले गुमायौँ भनेदेखि, सुरक्षा अभिवृद्धिको हिसाबले चाहिँ गुमायौँ भनेदेखि त कहिले पनि फेरि यस्तो मौका पाउँदैनौँ। हेर्नुहोस्, अहिले त एकैचोटि यत्रो धेरै एउटा जिल्लामा झपक्क लाएर एकैचोटि सुरक्षालाई धेरै माथि पुर्याउन सक्ने सम्भावना हामीले देखेका छौँ, र त्यही डिरेक्सनमा त्यहीतर्फ हामीले काम पनि गरिराखेका छौँ। पक्कै पनि पुननिर्माण महाअभियान हाम्रो देशलाई भूकम्पीय जोखिमको असरबाट न्यून गर्ने एउटा अवसर पनि हो। अहिले पनि हामी सचेत नभए कहिले हुने? भूकम्पले दिएको पाठलाई आत्मसात गर्दै अबका हरेक संरचना भूकम्प प्रतिरोधी बनाऊ, यसमा सरकार मात्र होइन तपाईँ हामी नागरिक पनि उत्तिकै जिम्मेवार बन्नुपर्छ। तपाईँ हामी सचेत भए प्रकृतिलाई दोषारोपण गर्नै पर्दैन। आफू सुरक्षित बनाऊ, भावी सन्ततिलाई अहिलेको कला कौशल र सिप कुदिएको सुरक्षित संरचना हस्तान्तरण गरौँ। हस्त, आजलाई कार्यक्रम संकल्प यति नै। कार्यक्रमका विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।